typical roadside rapper as a new pop king. Welcome to my life. Hello guys, good morning. Hi, what the hell? Phone was unlocked. Cookie class, you know. So let's go. Is a good video. Top of the post live. I'm gonna like it. Share and subscribe button. I love. I'm in this kind of go stay tuned guys. So I'm ready. Here's my bag. अनि म पनि रेडी भएको सिचुएसन होइन त्यही त हो ल गाइस म चाहिँ अब निस्किँदाको है ल म चाहिँ गाइस हिँडिसकेको होइन हेर्न सक्नुहुन्छ यस्तो कुहिरो लागेको छ है किनकि अहिले मसँग गोप्रो छैन नि त सो त्यसले गर्दाखेरि है यस्तो कुहिरोहरू लागेको छ कि अहिले म फ्लासलाइट अन गरेर भिडियो गर्न कसरी हेर्न सक्नुहुन्छ यो बाइक झन् कसरी गयो होला है लास्ट कुहिरो लागिसकेको छ जाडो पनि बढिरहेको छ नि त ल गाइस स्टे ट्युन म बाना बाना भ्लग हाल्ने काम गर्छु होइन किनकि अब यसो गरममा भनेर है त्यही हो एउटै भ्लग हुन्छ फेरि बानामा अब एउटै भए पनि बाटो एउटै भए पनि त्यहाँ गएपछि बनाउने आइटमहरू छुट्टै हुन्छ त्यही गाइस स्टे ट्युन आम्बो गाइस क्या कुरो लागेछ है त्यही भिडियो गर्दै हिँडिरहेको छु त मेरो लाइफ केही पनि खासै केही देखेको छैन अघि झन् केही देखेकै थिएन होइन कसरी हिँडिरहेको छु त्यो मलाई मात्रै थाहा छ र कसरी भिडियो गरिरहेको छु त्यो मलाई मात्रै थाहा छ त्यो अगाडि स्कुटी आएको छ नि लाइटै कस्तो गर्थ्यो क्या त्यही त खाना खाना बाहिरको लागि प्रोसेस गर्नुको लागि चाहिँ कुकिङ ट्रेनिङ गरिरहेको छु त्यही हो स्टेडियम होइन माया गरिदिनु होला तपाईँहरूको त्यो जाडोमा पनि खोलिरहेको छ कि भ्याना भ्याना जाडोमा दोकानहरू होइन मन्दिर त्यहाँ साइडमा छ त्यही त हो जाडोमा बिजनेस चलाउनै पर्दैन पेट पाल्नै पर्यो अरू बाइक स्कुटीमै भ्लग गराउँछन् म चाहिँ पैदल यात्री हो गाइस पैदल यात्री सायद क्लियर आएको छैन होला मैले मोबाइलदेखि गरिरहेको छु नि त गोप्रो पनि किन्ने प्लान गरिरहेको छु सो त्यही हो गाइस यो चाहिँ हाम्रो शिवजी मन्दिर हो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ महाशिवरात्रिको दिन भव्य मेला लाग्छ अहिले कुरो लाएर त्यस्तो केही पनि देखेको छैन होइन त्यही त हो कुहिरै कुहिरो छ जाडो लागिसक्यो नि त अब अरूहरू बाइक स्कुटीमा भ्लग गर्छ भने म पैदल यात्री भ्लग हो त्यही त हो गाइस होइन ल गाइस स्टे ट्युन अगाडि भिडियोहरू हेर्दै जानु होला यो गाइस फाइनल्ली म हाइवेतिर आइपुगेको छु हेर्न सक्नुहुन्छ हाइवे अब यो यतातिर जानुहुन्छ भने नि यतातिर यो चाहिँ हाम्रो लुम्बिनी जाने बाटो हो कति पहिला थाहा छैन नि त आउट अफ भएर भएको मान्छेहरूलाई लुम्बिनी जाने बाटो यो है गाइस है एयरपोर्ट जाने पनि हेर्न सक्नुहुन्छ लास्टै कुहिरो लागेको छ अझै हुने गर्छ नि किनकि अब जाडो हो नि त जाडो अब हरेक कुहिरो हुन्छ तर जे भए पनि भ्लग गरिरहेको छु तपाईँहरूको लागि भनेर अनि भन्यो नि यो बाटो चाहिँ लुम्बिनी जान्छ ल लुम्बिनी सायद एराउन्ड 1.75 किलोमिटर 17.5 किलोमिटर छ यहाँदेखि होइन लुम्बिनी आउट अफ भएर होला भने अब अरूलाई चाहिँ थाहै होला लुम्बिनी भएर बसेकोलाई त थाहा छ म्याक्सिमम् कति पहिला पनि थाहा छ क्या लुम्बिनी कहाँ पर्छ भनेर त्यही त देखाउने चिज केही पनि छैन सो यति घुमिरहेको छु म बाटोमा क्लास जाँदैछु सायद आज चाहिँ ढिलो होला जस्तो छ किनकि म भिडियो बनाउँदै हिँडिरहेको छु नि त अरू बेला 5:30 बजी गएर म आधी घन्टामा बुद्ध चोक पुग्थेँ भने आज मलाई अलिक टाइम लाग्नेछ किनकि भिडियो बनाउँदै हिँडिरहेको छु है त्यही हो हेर्न सक्नुहुन्छ लास्ट भिडियो लाग्छ के भनौँ के भनौँ है फेरि लागिरहेको छ ल गाइस स्टे ट्युन अझै छ टाइम हामीसँग सायद मैले बसमा भिडियो गर्दैन होला होइन किनकि म आज हिँड्दा कस्तो अप्ठ्यारो फिल हुन्छ कि बोल्यो भने होइन सो सबैले हेर्छ कि के गरेछ भनेर ल गाइस स्टे ट्युन है फाइनली गाइस बुद्ध चोक पुगिसकेको छु होइन त्यही त भनिरहेको छु भनिसकेँ अघि नै म खास नै आधी घन्टा अगाडि आउनु पर्थ्यो आधी घन्टा लाग्थ्यो होला मलाई आज चाहिँ अलि त्यही 40 मिनट जति लागेको छ बुद्ध चोक हो है त्यो बिहानमा हिँड्दाखेरि पहिला 10 क्लासमा पढ्दाखेरि कोचिङ जाँदैन त्यस्तै फिल भएको छु होइन किनकि यस्तो कुहिरो थियो नि त त्यो टाइममा त्यसपछि बिहान कति भएन होइन
मसे गाडी कुरिरहेको छु गाइस. अरू बेला आउँदाखेरि गाडी पाउँथेँ, अहिले सब पाउँदैन. म चाहिँ यतातिर बुटोल जाने क्या, यतातिर एउटा बुटोल जान्छ, उतातिर सुनौली जान्छ. सुनौली पछि हाम्रो इन्डिया भन्ने आउँछ होइन. सो त्यही हो, गाडी कुरिरहेको छु, स्टिल वेटिङ फर बस है. के गर्ने हो, त्यही त हो, ढिलो आएपछि कतिखेर आउँछ थाहा छैन. कुहिरो पनि लाग्छ नि त, सो त्यसले गर्दा ढिलै आउला जस्तो छ. र अहिले म चाहिँ बुद्ध चोकमा बसेर गाडी कुरिरहेको सिचुएसन झर्दै रहेछ. त्यस अघिभन्दा अहिले चाहिँ कुहिरो हटिरहेको सिचुएसन छ क्या. बिहान लास्ट वाइल कुहिरो थियो, अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ होइन. फ्ल्यास लाइट बालेर भिडियो गर्ने सिचुएसन भएको थियो. र जस बिहान बिहान हिँड्दाखेरि चाहिँ पुरानो स्कुलको लाइफहरू याद आउने चाहिँ, पहिला बिहान बिहान जानु पर्थ्यो नि त. सो त्यसले गर्दाखेरि चाहिँ अलिक याद आयो क्या. लगाए चाहिँ स्टे ट्युन, आई एम वेटिङ, स्टिल वेटिङ फर बस. लगाए चाहिँ फाइनली वी आर ब्याक टु भर्खरै हामी शान्ति कुञ्ज पुग्यो होइन. जसलाई अब कुकिङ ट्रेनिङहरू सिक्दछ त्यसले चाहिँ राम्रो सिकाउनुहुन्छ यहाँ चाहिँ होइन. हामी चाहिँ शान्ति कुञ्ज, यो ठाउँ चाहिँ शान्ति कुञ्जमा छ. यता आउनुहुन्छ विशाल, अनि यतातिर हुनुहुन्छ हाम्रो विवेक गाइस है. ल गाइस, त्यही त हो नि होइन, भोजनालय भोजन बुटोलको अलि अगाडि गएपछि हाम्रो किङ हस्पिटालिटी भन्ने छ. अहिले म देखाउँछु, त्यहाँ सिक्न सक्नुहुन्छ. ए वान बेस्ट छ है गाइस, हामी पनि भर्खरै भेटेको. अब त्यहाँ यसो यो साथी पिजा दामी रा भनिदिएको छ है गाइस. हामी अहिले ठ्याक्क हस्पिटालिटी किङको कलेजभन्दा यति माथि छौँ, यसो यहाँ केही खाम भनेर चाहिँ बसिरहेको छौँ होइन. सो यही नै हो हजुरहरूलाई सिक्न, कुकिङ ट्रेनिङहरू सिक्न छ भने शान्ति कुञ्ज झर्नु, शान्ति कुञ्जदेखि ठ्याक्कै यता पारी आएर अनि यतातिर लाग्नु गाइस. भिडियोमा हेर्न सक्नुहुन्छ है. अलि अगाडि आएपछि त्यहाँबाट स्त्री आएपछि होइन, यहाँनिर चाहिँ हाम्रो किङ हस्पिटालिटी कलेज छ. त्यहाँ आएर तपाईँहरूले राम्रोसँग कुकहरू सिक्न सक्नुहुन्छ, कन्टिनेन्टल, इन्डियन, चाइनिज सबै. अनि डिप्लोमा पनि एभाइलेबल छ, मैले देखाइहाल्छु हजुरहरूलाई होइन. ऊ त्यहाँ छ किङ हस्पिटालिटी कलेज, हाम्रो फर्स्ट फ्लोरमा छ, तलको ग्राउन्ड फ्लोर. चारजना केटाहरू यहाँ भिड भेला भइसकेको छ. अनि हाम्रो नास्ता खाने पसल चाहिँ ऊ त्यो है गाइस, ऊ त्यो हो त्यो नास्ता खाने पसल. यता छ हाम्रो केटाहरू, हाम्रो जङ्की केटाहरू के छ. यहाँ चाहिँ किङ हस्पिटालिटी तपाईँहरूले सिक्न सक्नुहुनेछ र यहाँबाट यस्तरी गइन्छ. ल एउटा ऱ्याप जाओस् न साथीको, विशाल साथीको. ल यो गाइस भिडियोलाई डिस हान्दै गरे साथीले है. चाहिँ गाइस हस्पिटालिटी कलेज. ल गाइस स्टे ट्युन. यता हुन्छ हाम्रो सर, हुन्छ सर, अनि हाम्रो क्लास यहाँ चाहिँ डिप्लोमा पढ्ने क्लास हो. अनि हाम्रो केटाहरू आफ्नो स्थानमा ग्रहण गरिसक्नु भएको छ भने स्थान ग्रहण गरिरहनु भएको छ गाइस है. विशाललाई चाहिँ एउटा ऱ्याप भन्दैन आजलाई यति होइन, भोलि पनि छ अझै टाइम. लगाएँ चाहिँ स्टुडियो इन्स्टिट्युसनको वान एन्ड ओन्ली ह्यान्डसम पर्सन है गाइस. नाम के अरे साथी? पवन. पवन के अरे? ढकाल. पवन ढकाल लगाइस. अब हाम्रो वान एन्ड ओन्ली ह्यान्डसम पर्सन इन दिस इन्स्टिट्युसन है गाइस. के छ तिम्रो सेफ कोट लगाउँदा तिमीलाई अनुभव कस्तो भइरहेछ ल भन्नु. सरको
अब हाम्रो केटाहरूको ड्रेस भन्दैछ होइन हाम्रो एक्जिक्युटिभ सेफ पवन ढकाल आज हाम्रो ग्रुपको सेफ ओ साथी के छ हाम्रो वान एन्ड अन्ली ह्यान्डसम पर्सन इन दिस स्टुडियो छन् यिनीहरूको तिमीहरूको ग्रुपको के अरे तिमीहरूको ग्रुपको साई टुक्रा होइन यिनीहरूले साई टुक्रा बनाउँछ हाम्रो ऱ्यापर विशालजीले के बनाउँदै हुनुहुन्छ गुलाब जामुन बनाउँदै हुनुहुन्छ होइन ल हाम्रो दाइ ल गाइस स्टुडियो यता ल्याउ न ट्रेनिङ हुँदैछ है आज मेरो पालि होइन आज हाम्रो अशोक सरको त्यही भएर सिकाइरहेको छु कि गाजरको हलुवा रसभरी साई टुक्रा लगाइस सन्त छिटो मुला हाम्रै हुन्छ मुला गाजरको हलुवा हामी चाहिँ मिस्टरमा पिसिदिएको है त्यही त हो यतातिर बनाउने साई टुक्राको लागि रेडी हुँदैछ अनि यतातिर हाम्रो गुलाब जामुन रेडी हुँदैछ ल गाइस हाम्रो सबसे यो गेस बन्द छ के घिउ राख्ने बटर राख्ने बटर घिउ ल गाइस घिउ मेरो चाहिँ होली हो पालो म चाहिँ अब ग्रेभीमा पर्छु भयो भयो धेरै नै होला यतातिर छ गाजरको हलुवा आज स्पेसल हालिदेऊ न आगोसँग डराउँछ उसलाई यार तिमीले किचनमा काम गरेर आगोसँग डराउने होइन नि हाम्रो सेफ सर आउनुभयो जोशी सर गाजरको हलुवा गाजरको हलुवा पनि धेरै मिडियाले लेखेछ फाइनली गाइस रेडी भयो हाम्रो चाहिँ यता बनिरहेको छ यो चाहिँ हाम्रो साई टुक्रा यो चाहिँ हाम्रो गुलाब जामुन अनि हाम्रो गाजरको हलुवा यहाँ रेडी हुँदैछ सेफसँगले बनाउँदै हुनुहुन्छ है गाइस सी यू सुन स्टे ट्युन गाइस गाजरको हलुवा पनि निस्क्यो सरले अड्कल्दै हुनुहुन्छ धेरै भएर हाम्रो आशिष सर उहाँ हुनुहुन्छ है वान एन्ड ओन्ली ह्यान्डसम सबै ह्यान्डसम छन् म बाहेक है गाइस यो चाहिँ हाम्रो गाजरको हलुवा यो चाहिँ हाम्रो गुलाबको जामुन यो चाहिँ हाम्रो साइड हाम्रो सेफ सरले बनाएको गाजरको हलुवा अनि हाम्रो यता हुनुहुन्छ उहाँले बनाउनु भयो हाम्रो के अरे साई टुक्रा र हाम्रो अर्को सेफ सरले बनाउनु भयो यो गुलाबको जामुन गुलाबको जामुन गुलाब जामुन ल गाइस स्ट्याच्यु नै गाइस माधवजी आउनुभयो भने गाइस ए माधव भ्याउ न माधव भ्याउ न के छ आशिष सर ब्लग है
ल गाइस दाइ कस्तो छ गाजरको हलुवा एकदम बढिया बढिया छ ल दाइ यतातिर चाहिँ हाम्रो दाइहरूले तन्दुरी हान्न लाउनु हुन्छ है गाइस ल स्टेट उहाँ निबल्ली हाल्छ माधव किन लजा खाऊ र माधव ओके के भन्दै न ब्लगमा साथी आज त नेपाल थालिसकेको हामीले पनि दुःख लगाइरहेको छ यार पिकनिकको लागि पैसा मागिरहेको छु कसैले दिएछ किन केटाहरू मोह बनाउँदैछ माधव हजुर खै बनाएको देखाउ त बेला हाम्रो सेफको आज हाम्रो सेफको हेर्न पऱ्यो के भन्यो किमा धेरै भयो मुला हाम्रो बेस्ट मोमो सेफ नास्ता सास्ता खाएर निस्केको सिचुएसन छ माधव उता हुनुहुन्छ हाम्रो केटाहरू फाइनल्ली केटाहरू अब हामी निस्किनु लागेको सबै निस्किसक्यो नि त त्यही भएर केचअपसँग मोमो खान जाने अब एकछिनमा भनिदिएँ क्या मजा गरेको यहाँ छ है गाइस जसलाई पनि किङ हस्पिटालिटीमा आउनु छ मलाई कन्ट्याक्ट गर्नु होला अनि त्यसपछि म हजुरहरूलाई राम्रोसँग बुझाउँछु त्यही हो ल लासिस ल यता हुनुहुन्छ हाम्रो माधव गेवाली नम्बर सात ल गाइस चाहिँ बसमा आइसकेको होइन अहिले यस्तो मिठो घाम लाग्यो मिठो लागिरहेको छ निस्केपछि बसमा छु म बुद्ध चौक अगाडि आएको छु है भर्खर बस्दै छ खासै घाम पनि लाग्छ स्टेट चाहिँ हिँड्दैछु गएर घर छु त्यसपछि अब सायद बाहिर निस्किनु होला चाहिँ एडिसिडेट गरेँ फेरि गर्दैन साँच्चै मलाई चाहिँ फेरि ब्याङ्क जाने काम छ त्यहाँ सानो के प्रब्लम हुन्छ हस्पिटलले गर्दाखेरि चाहिँ भर्खरै फोनमा त्यही त हो लगाज स्टेट छु है यतातिर मैले बिहान देखाउँछु भन्थेँ देखाउन पाएन कुहिरो थियो नि त अहिले बल्ल हल्का घाम निस्किँदैछ त्यो बाटो लुम्बिनी जान्छ भैरवमा बसेको थाहा छ अब आउट अफ भैरवमा कति पहिला थाहा छैन लुम्बिनी कताबाट जाने सायद मेरो भिडियो हेर्नुहोस् भन्न सक्नुहुन्छ र हजुरहरू भैरव आउँदाखेरि बस्नु त्यस्तो गाह्रो छ भने चाहिँ मेरो अगाडि होटल छ अनुष्ठान छ त्यहाँ आएर बस्न सक्नुहुन्छ राम्रो छ खानाहरू राम्रो बस्नको लागि राम्रो एभ्रिथिङ गुड छ है एडभर्टाइज गर्दैछु त्यही होटल छ अनुष्ठान त्यो अगाडिको उयस होटल छ अनुष्ठान है बस त्यो अगाडिको लगाज स्टेट्युन यहाँ चाहिँ सबलाई इस हेरे यहाँ चाहिँ मासु खुट्टा राख्ने ठाउँ हुँदैन यस्तो भयङ्कर भिड हुन्छ गाडीको ठाउँ हुँदैन है शिवरात्रिको दिन महाशिवरात्रिको दिन बिहान देखाउनु भने त कहिले देखाउँदै भएन मलाई बाटोमा हिँड्यो भने हेरिरहेछ क्या के गरेछ भनेर यसो है जतिजना पनि भएर आउनुहुन्छ शिवरात्रिको दिन चाहिँ यहाँ घुम्न आउन सक्नुहुन्छ गाइस बिजा लागिरहेछ सहरले मलाई नै खोजिरहेछ त्यो अनि कसैलाई पनि पाएको दिएको छैन सरले मलाई नै हेरिरहेछ है बिहान उभर कुहिरो थियो अहिले बल्ल घाम निस्किँदै छ बिस्तारै बिस्तारै घाम पनि घाममा देख्न पाइँदैन यति ठुलो स्पेस छ कि त्यहाँ यस्तो भयङ्कर भिड हुन्छ शिवरात्रिको दिन अझै यो शिवजी मन्दिर यहाँको फेमस मन्दिर
Nice stadium. It's good. All I have is good. Nice. So finally, guys, I'm back to home. Okay, guys, last. Zara, zara isa. Allah hulka kam lagu isa. Aaja khabra thamu bolla sahib. Pairwa koi na bani. Pairwa koi bance. Video continue bance. Pairwa koi sahi na bance. Video ichna end bance. So guys, stay tuned. Nice. So play. Hola baby, es kiri, hey guys. Hello guys, what's up for you? What's an unlock? Oh, I'm Santa Miro, so tell you what I hear. I'm logging in one is a good one. Oh guys, stay tuned. Oh guys, Mother Kanji was a digi bit of series of people. Shoo, I know. I'm good. I'm sad. I lay in exam, but it's a sound disturbance. I'm good. I'm extremely sorry. मसँग चाहिँ त्यो के भन्छ अरे त्यो साउन्ड क्लियर आउने माइक त छ तर मैले चाहिँ लाएन के मलाई के थाहा होइन साउन्डको बाटो पनि त्यस्तै छ नि त त्यसले गर्दाखेरि मजा आइवेनिर आइपुगेको छु है मात्रै बुद्धि बजारदेखि गरेर आइवेनिर आइपुगेको छु कहाँनिर भन्दा यामाको सोरुमनिर आइपुगेको छु एकैछिनपछि ब्याङ्कनिर पुग्छु त्यहाँ ब्याङ्कमा मेरो सानो काम छ अनि त्यसपछि प्लस मैले चाहिँ आफ्नो एटिएमदेखि चाहिँ पैसा पनि निकाल्नु छ क्या त्यो हुन्छ नि लाइक त्यो पिकनिक जाने प्लान भइरहेछ नि त हाम्रो इन्स्टिट्युसनदेखि त्यहाँदेखि दाइहरूले मेरो खातामा हालिदिनु भएको थियो प्लस मैले पनि थोरै राखेको थिएँ त्यहाँबाट झिक्नुपर्ने छ सो त्यही हो ब्याङ्कमा चाहिँ सानो काम छ अर्को ब्याङ्कमा मैले त्यहाँ खाता खोलेको थिएँ त्यहाँ पनि मेरो एटिएम र चेकबुक आएको छ नि त सो त्यहीँबाट चाहिँ केही लिन गइरहेको छु है हिमालयन ब्याङ्कमा विथ Stay tuned. See you soon. Alan Bank already so. Sad bondo ko gusto feel what's up when you change so lang na ito. Take to sa. Guys, Alan Bank ko already ako ta bondo ko isa kira siya. Ako kan mo kung ano pa rin kaya ni ako na ta. Bondo after check pura ATM book din ako tiyak ni pa yan nito. Just up for the check. Guys, stay tuned. Hello guys, mas up for the check. Ati ra alam mo ni kaya ni ra pungo yan na. ब्याङ्कमा सानो काम थियो अन्त एउटा दाइ आयो पर्खिनु लाएको दाइ आयो त्यसपछि कुराकानी भयो कुराकानी भएर नि चेकबुक चेकबुक आएको रहेनछ त्यसै फोन गरेर चेकबुकहरू लिन आउनु भनेको रहेछ अरूको नाम पनि रहेछ नि त सेम मेरो जस्तै उनीहरू पछाडि गयो नहेरे रहेछ सो त्यसले गर्दा मिसअन्डरस्ट्यान्डिङ भयो फेरि भोलि आउनुपर्छ ब्याङ्कको त्यो एटिएम र चेकबुक लिन सो स्टे ट्युन गाइज was finally back to home आजको भिडियो यति नै थियो र आजको भिडियो यति नै थियो है भर्खर घर फर्केको इफ यु लाइक माई भिडियो डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल एन्ड डोन्ट फर्गेट टु सेयर विथ यर फ्रेन्ड्स गाइस सी यू ओला बेबी इस्क्री माया छ सबलाई है